हे गाइस, तपाईँहरू सबैलाई स्वागत छ मेरो च्यानलमा। र आज चाहिँ मैले फेरि एसईको नेपालीको एकदमै इम्पोर्टेन्ट मोडल क्वेसनको भिडियो लिएर आएको छु। र सबैभन्दा सुरुमा प्रश्न नम्बर वानमा एकमा छ जोडा मिलाउ, जसमा शब्दको अर्थ जोडा मिलाउनु पर्नेछ। पहिलो चाहिँ दिल भनेको मन हो, बुझो भनेको ठेडी, कृतगण भनेको बैगुनी, र अपेक्षा भनेको चाहना रहेको छ। त्यसै गरी अब हामी प्रश्न नम्बर दुई हेरौँ। कोष्टकमा मिल्ने शब्द छ भने खाली ठाउँ भर्नुहोस् भनेको छ। तापको अनेकार्थी शब्द ताप भनेको चाहिँ यहाँनिर चाहिँ जाडो होइन, किनभने पिर पनि हो, ताप भनेको गर्मी पनि हो। निशाको पर्यायवाची शब्द भनेको उस्तै अर्थ भनेको यहाँ रात छ। ड्यास श्रुति संविनार्थक शब्द हुन् भने जस्तो, त्यो संविनार्थक भनेको सुन्दा चाहिँ उस्तै सुनिने तर उनीहरूको अर्थ चाहिँ विभिन्न हुने। जस्तै बिस बिस विष विष भनेको एउटा खाने विष हो, मर्ने विष, र अर्को भनेको अङ्क हो 1 2 3 4 को विष। त्यही भएर विष विष चाहिँ श्रुति संविनार्थक शब्द हो। उदारको विपरीतार्थी शब्द भनेको उल्टो अर्थ भनेको चाहिँ अनुदार हो। 3 नम्बर स्पष्ट गरी आफै गर्नुहोलाई चाहिँ। क्वेसन नम्बर 4 सोधेको छ, अब तलका शब्द समूहबाट शुद्ध शब्द चिनेर लेख्नुहोस्। शुद्ध शब्द चाहिँ अको चाहिँ बाबु साहेब 2 नम्बरको हो भने आको अञ्चल चाहिँ अन्तिम 4 नम्बरको हो। अब त्यसै अर्को प्रश्न रहेको छ, तलको वाक्यलाई शुद्ध पारी लेख्नुहोस्। यहाँ 4 रङ छ। पहिलो छ देशको भन्दा, यिनीहरू विभिन्न भिन्न भिन्नै हुन्छ डिगोमा। बडी कोल्ड छ इकार, त्यसै गरी कुराको उकार उल्टो छ। अनि लास्टमा चाहिँ पूर्ण विराम हुन्छ, किनभने नेपालीहरू देशको भन्दा बढी अर्काको माया गर्दैनन् भन्ने कुरा साँचो हो। यो कुरा चाहिँ एउटा भनाइ हो, यसमा कुनै अचम्म मान्नुपर्ने कुरा छैन। त्यही भएर यहाँ अन्तिममा चाहिँ पूर्ण विराम हुन्छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर 5 जब हामी प्रश्न नम्बर 5 भनेको छ रेखाङ्कित शब्दहरूको पदवर्ग छुट्याउनुहोस्। सुरुमा भनेको छ, म साथीहरूसित इलाम घुम्न गएँ अनि त्यहाँको सुन्दर चिया बगान देखेर मक्ख परेँ। यहाँ म भनेको चाहिँ मेन नाम हो, तर यो नामको सट्टामा प्रयोग गरिएको एउटा अर्को शब्द हो। त्यही भएर म चाहिँ सर्वनाम हो। साथीहरूसित भन्दाखेरि साथीहरूसँग चाहिँ जोडेर आएको यो एउटा शब्द हो। त्यही भएर कुनै पनि एउटा शब्दमा जोडिएर अर्को शब्द आयो भने त्यसलाई हामी भन्छौँ नामयोगी। विशेष गरी नामसँग चाहिँ गाँसिएर आउने अर्को शब्दलाई हामी नामयोगी भन्छौँ। यहाँ साथीहरू भन्ने नामसँग चाहिँ जोडेर आएको कारणले गर्दाखेरि सित चाहिँ नामयोगी भयो। इलाम भनेको त ठाउँको नाम भइहाल्यो, त्यही भएर इलाम भनेको नाम भयो। गए भनेको छ, गए भनेको चाहिँ अब खानु सुत्नु उठ्नु भने जस्तै, यो पनि एउटा कार्य गर्नु हो। त्यही भएर कुनै पनि एउटा कार्य देखाउँछ भने त्यसलाई हामी भन्ने गर्छौँ क्रियापद अथवा क्रिया। त्यसै गरी सुन्दर भनेको छ, यहाँ सुन्दर भनेको चाहिँ विशेषण हो। किन भन्दाखेरि चाहिँ सुन्दरले चाहिँ चिया बगान कस्तो छ भन्ने बारेमा चाहिँ वर्णन गरेको छ। कुनै पनि नामको वा कुनै पनि स्थान ठाउँ मान्छेको चाहिँ बारेमा वर्णन गर्यो, त्यो कस्तो छ, मोटो कालो गोरो, राम्रो नराम्रो, यदि यस्तो कुनै शब्दले भन्यो भने त्यसलाई चाहिँ भन्ने गर्छ विशेषण। यहाँ सुन्दरले चाहिँ चिया बगानको विशेषताको बारेमा बताएको कारणले गर्दा सुन्दर भन्ने चाहिँ भनेको चाहिँ विशेषण हो। त्यसै गरी अर्को छ देखेर, देखेर भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ कसरी भन्नेको ठ्याक्कै प्रश्नको उत्तर आउने भएको कारणले गर्दाखेरि चाहिँ कसरी भन्दाखेरि देखेर भन्ने खालको कसरीको प्रश्नको उत्तर आउने शब्दहरू चाहिँ हाम्रो क्रियायोगी हुने गर्छ। त्यही भएर देखेर चाहिँ क्रियायोगी रहेको छ। त्यसै गरी 6 नम्बरको प्रश्न रहेको छ, तलका उपसर्ग र प्रत्यय लगाई एक एकवटा शब्द बनाउनुहोस्। उपसर्ग भनेर कु र उप दिएको छ। अब उपसर्ग भनेको चाहिँ सुरुमा आउने हो, कुको पछाडि चाहिँ केही हामीले यस्तो खालको शब्द लगाउनुपर्छ जुन शब्दको चाहिँ एउटा अर्थ हुनु पऱ्यो, र त्यो दुइटा जोडेर अर्को एउटा नयाँ शब्द बनाउनु पऱ्यो भने त्यसलाई उपसर्ग भन्छ। अब कुमा के जोड्न सकिन्छ भन्दा कु प्लस कर्म, कुकर्म, उप प्लस योग, उपयोग। प्रत्यय भनेको चाहिँ पछाडि हुन्छ, अगाडि लाग्ने एउटा शब्द हो, जुन शब्दले चाहिँ शब्दको चाहिँ एउटा अर्थ हुनु पऱ्यो र जोडिएर उतापट्टि पनि अर्को एउटा नयाँ अर्थ भएको शब्द निकाल्नु पऱ्यो। रस प्लस इलो रसिलो, तव्य मन प्लस तव्य मन्तव्य। फेरि 6 नम्बरको प्रश्नमा छ, समास वा विग्रह गर्नुहोस्। लोकप्रिय भनेको छ, लोकप्रिय भनेको लोकमा प्रिय अथवा लोक प्लस प्रिय लोकप्रिय। अर्को छ 5 अमृतको समूह भनेको पञ्चामृत। अब प्रश्न नम्बर 7 छ, प्रश्न नम्बर 7 धातुहरू दिएका छ र सङ्केतका आधारमा चाहिँ वाक्य पुरा गर्नुपर्ने छ। प्रश्न नम्बर 9 छ, तराईमा धेरै दान फल भनेको छ पूर्ण भविष्यमा लानुपर्ने, पूर्ण भविष्यमा हुन्छ, फलेको हुनेछ।
लता र रिता बजारतिर लाग अज्ञात भूत भनेको हामीलाई थाहा भएन अरे, भने लता र रिता बजारतिर लागेछन्। प्रश्न नम्बर ग, म मुना मदन पढ सामान्य अर्थमा लाँदाखेरि हुन्छ म मुना मदन पढ्छु। बहिनी किताब घोक सम्भावना अर्थ भनेको घोक्ली सम्भावना हुन सक्छ। प्रश्न नम्बर 8 मा छ, कोष्टकमा दिएका निर्देशन अनुसार वाक्य परिवर्तन गर्नुहोस् भनेर चाहिँ क नम्बर छठमा सूर्यको पूजा गरिन्छ। कर्तृवाच्य भनेको अब हामीद्वारा अथवा जो भए पनि लेख्दा हुन्छ, मद्वारा हामीद्वारा छठमा सूर्यको पूजा गरिन्छ। मोहन बगैँचामा काम गर्दैछ प्रेरणार्थक बनाउनु भने मोहनलाई बगैँचामा काम गराउँदैछु। मैले म भएर यहाँनिर चाहिँ प्रेरणा दिएको भयो, यो अरू अरूलाई चाहिँ प्रेरणार्थकमा राख्दा नै हुन्छ। प्रश्न नम्बर क, बुबाले भानुभक्तको जीवनी लेख्नु भएछ, स्त्रीलिङ्गमा लानुपर्ने भनेको अब आमाले भानुभक्तको जीवनी लेख्नु भएको छ। म आउँछु अनि तिमी जाउला, सरल वाक्यमा म आएपछि तिमी जाऊ हुन्छ। त्यसै गरी साथीहरू, यो चाहिँ हामीहरूको पार्ट 1 रहेको छ। म अब केही समयभित्रमै तपाईँहरूको लागि भनेर चाहिँ पार्ट 2 पनि लिएर आउनेछु। त्यसै कारणले साथीहरूले हाम्रो युट्युब च्यानललाई लाइक र सब्सक्राइब गरिदिनु होला। लाइक र सब्सक्राइब गरेर हामीहरूको मनोबल बढाइदिनु होला। साथीहरू, यो चाहिँ पार्ट 1 रहेको छ, पार्ट 2 आउँदैछ।